स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू अपहरेवा खोला हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री गर्न धितो पत्र बोर्डबाट अनुमति पाएको छ कम्पनीले आयोजना प्रभावित स्थानीयका र सर्वसाधारणलाई गरी कुल बिस लाख किता आइपिओ बिक्री गर्न अनुमति पाएको हो आइपिओको भाउ प्रति किता एक सय निर्धारण गरिएको छ यो आइपिओमा एनएमबी क्यापिटलले बिक्री प्रबन्धकको काम गर्नेछ अब साथीहरू अपरेवा खोलाले आफ्नो सम्पूर्ण कागजात कामहरू सकाइसकेको छ भने आइपिओ निष्कासन गर्नको लागि नेपाल ो पत्रफोर्डबाट अनुमति पनि पाइसकेको छ यद्यपि यसले आइपिओ निष्कासन गर्ने मिति चाहिँ खुलाएको छैन अब यसको आइपिओ एक डेढ महिनाभित्र खुलाउने प्रबल सम्भावना रहेको छ यसले पहिलो चरणमा स्थानीय बासिन्दाको लागि आइपिओ खुलाउनेछ भने दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ कस्तो साथीहरू यदि यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद